नमस्कार आदरणीय दर्शक वृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा आउट सबैलाई स्वागत छ। आईसीसी अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेटका लागि मलेसियामा जारी एसिया छनोटमा नेपालले विजय सुरुवात गरेको छ। शुक्रबार भएको पहिलो खेलमा सिंगापुरलाई 217 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले सुखद सुरुवात गरेको छ। यसै विषयमा मैले पूरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र नेपाली क्रिकेट टिमको हौसलाका लागि एक सियर लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। आईसीसी अन्डर 19 एक दिवसीय विश्वकप क्रिकेटका लागि मलेसियामा जारी एसिया छनोटमा नेपालले विजय सुरुवात गरेको छ। शुक्रबार भएको पहिलो खेलमा सिङ्गापुरलाई 217 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले सुखद सुरुवात पनि गरेको हो। क्वालालम्पुर स्थित सिलानगोर ट्रफ क्लबको मैदानमा नेपालले दिएको 283 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सिङ्गापुर 31 ओभरमा अलआउट हुँदै 65 रनमा समेटियो। नेपालको किफायती बोलिङ सामु सिङ्गापुरका इशान स्वानीले सर्वाधिक 28 रन जोड्नु भएको अन्य ब्याट्सम्यानहरूले भने राम्रो खेल्न सकेनन्। त्यस्तै सिङ्गापुरका साई भेनु गोपालले 18 रन बनाउँदा अन्य खेलाडीहरूले दोहोरो अङ्क छुन सकेनन्। सिङ्गापुरलाई सस्तैमा समेट्न नेपालका पवन सराफले 3 विकेट हात पारे। यस्तै कुशल मल्ल र सूर्य तामाङले समान 2-2 विकेट पनि लिन सफल भएका छन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 46 ओभरमा अलआउट हुँदै 282 रनको बलियो युगफल बनाएको थियो। सिङ्गापुर विरुद्ध बनाएको उक्त स्कोर अन्डर 19 क्रिकेटमा नेपालले बनाएको हालसम्मकै सर्वाधिक ठूलो स्कोर हो। खराब सुरुवात गरेको नेपालले मात्र 18 रन जोड्दा 2 विकेट गुमाएको थियो। तर कप्तान रोहित कुमार पौडेल र पवन सराफले 90 रनको साझेदारी गर्दै नेपाललाई उकासेका थिए। कप्तान रोहित कुमार पौडेलले 95 रनको अर्धशतकीय इनिङ खेले। कप्तान रोहित शतक बनाउन 5 रनले चुके। पवन 47 रनमा आउट भयो भने त्यस्तै नेपालका लागि राशिद खानले 48, कमल सिंह एरीले 31 तथा भीम सार्कीले 26 रन बनाए। सिङ्गापुरका लागि आथर्वा गुणले 4 विकेट हात पारे। यस्तै राहुल शर्मा र विनित महतोले समान 2-2 विकेट लिएका थिए। अब नेपालले दोस्रो खेलमा शनिबार युएईसँग खेल्नेछ। नेपालले तेस्रो खेल मलेसियासँग अप्रिल 15 खेल्दा अप्रिल 16 ओमानसँग खेल्नेछ भने नेपालले 5 तथा अन्तिम खेल अप्रिल 18 कुवेतसँग खेल्नेछ। नेपालसहित 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौटको शीर्ष टोलीले सन् 2020 दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछ। अवश्य पनि नेपालले विजय सुरुवात गरेको छ र कप्तान रोहित कुमार पौडेलले उत्कृष्ट कप्तानी पारी खेलेका छन् र राम्रो रन हान्न सफल भएका छन् र मात्र उनी केही रनले मात्रै शतकीय पारी खेल्नबाट चुकेका हुन् र समग्र रूपमा नेपाली टिमलाई हार्दिक बधाई छ। सिङ्गापुरमाथि विशाल जित निकालेकोमा हार्दिक बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। यसको बारेमा पुरा हामीले जानकारी दिनेछौँ अन्डर 19 क्रिकेट टोलीको बारेमा, त्यस्तै गरी समग्र नेपाली क्रिकेटको बारेमा पूर्ण रूपमा हामीले जानकारी दिने नै छौँ। कृपया हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला।